सत्र भाइ जर्नल मिली सिंह दरबार पार्यो झिली मिली कसले हाल्यो गजुरा चारी धाइस हजुर कोही दिनको बार साहित्य कस्तो हुँदो रहेछ हो धाउने चारी धायो मै दुखीको घरमा आज इन्द्र शाह आयो होइन दिल तैन हो त्यति मात्र होइन हजुर इष्ट मित्र आयो हजुरा कस्तो भाग्य रहेछ इन्द्रेनीको परिवारसँग भेट भएको रुगाको दबाई इष्टमित्र कलाप्रेमी सबै मेरो पनि नमस्ते मेरो अर्न हजुर जान्छ भन्छ चर्न खोली देउना त चारी धायो बाबुबाजेको न्युमा धम्पुले जताततै माया लाउन लायो ओ काठमाडौँको वैभव पनि आउनु भएको धाउने चारी धायो धम्पुले जताततै माया लाउन लायो हो आरानीलाई तैसा हजुर वैभव पनि भुतुकै भएको रहेछ आँखी चाहिँ नागर सिरा भनु उम्भो लेखातिर टुसा खायो पाहा
हाले पैसालाई गन्थ्यो हुन त स्वर्गे जाने बाउले पनि हिँड डुल्न ख्याल गरे है भनेर बाउले पनि भन्थ्यो हो चारी मारुम भद्रै काठमाडौँको पाहुनालाई हजुर स्वागत गरिरहेको मात्रै मर्न थाल्यो डा ढाका टोपी ढल्काई गाडीमा हिँड्छ आँखा सन्काई सन्काई शङ्का गर्नै पर्ने लुकी लुकी हिन्न पनि खोला हजुर पारी पनि खोला बिचा पर्यो कता जाम सुन काटेर गजुर गएको सालमा नयाँ बजारमा टिकट काटेको छिटो परिहाल्यो एउटा मोटर हजुर ओ धोबी लुगा धुन्न मोटरमा कोही साथी देख्न कुनै हुन्न पाकेको रे म्याओ बरु घुमाइदिउँ कि क्या हो साली लानी चौधै ओराली दाउँथ्यो मसालीको केको पालो आउँथ्यो हत्या होला कति जाडखाको लडी हाल्यो के भयो भन्छ भित्तातिर धसार्याको भद्राई साथी भाइलाई दुःख पर्दाखेरि सहयोग गरिहाको मात्रै बिरामी हो
बहिनी हजुर उती मारे लामो आँधी खोलाई बगारा धोबी लुगा धुन्छ हजुर खोलाको पानी कहिले यता कहिले उता हुन्छ हो धाउने चारी धाचा हजुर पालो परिरहेछ धेरै आँखी नगर भनौँ ऐठा चुबे भाङ्रा पन्देलाको काठाला नदी जागर तर्यो बाँची राख्न हजुर के काम त गर्नै पर्यो हो पाकेको म्याउ लमजुङतिर पनि गोठ खाली भाषा क्या हो मैले राखेको सुनेको मैले मैले स्याङ्जातिर दुधालु गाई छ भनेको सुनेको थिएँ मैले जाऊ म भेना त्यतैतिर हजुर मिठो मानी खाउला निबु ऐसेको पोरा गर्न थाल्यो साली पनि आत्यो क्या हो ओ धाउने चारे धाइस साली कस्तो हुने रहेछ बुढा गोरु बाँधेको दिलमा
भयो र बुढो भयो गोरु काम गर्न नसकेपछि के चाहियो र लोभले मुन्टो डुलाउँछ माथि हजुर बाटो रामुनि मिर्काइ निखिटिकै तिलाई खाता हजुर सुमनाको बात युमनामा खाता धाउनी सारी धाको हो बुढो गोरु भनेर के को चिन्ता गरिरहेको हो गोरु माछा बहर हजुर एकछिनको रह बुढो भए पनि गोरु हजुर काम गर्नलाई खाँटी हजुर तन्काई हाल्छ घाँटी घाँटीमा लगाएको घन्टी फुकाएर छोडिदिने हो अब पशुपतिमा लगाए खुकुरी त घाँस काट्नेलाई आँसी छाला काट्ने भाकुसी सुना जोखो तोला बुढा गोरु पशुपतिमा लगेर छोडेपछि वर्षा दिनको चतुर्दशी आउँदाखेरि पक्कै शताब्दी छर्न आउँछ होला ओ बाजा बजो ढिरी बुढो गोरु कस्तो छ भन्दा भन्दा हेर्दा हेर्दै बुढो लाखु देख्दाखेरि खेल्ला फेरि छ्या